आवास क्षेत्र सुधार समिति भित्र रहेको यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा रहेको यो पिज्जा लभर्समा आइपुगेको छु। पिज्जा लभर्सका अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्छ निर्वाणा हजुर, निर्वाणा रमेश श्रेष्ठ हुने चर्चित व्यक्तित्व हुनुहुन्छ हजुर। उहाँको नाम हो रमेश श्रेष्ठ हो र नेपाली समसामयिक कुकिङ क्षेत्रमा र होटल व्यवसायमा रेस्टुरेन्ट व्यवसायमा लामो अवधिदेखि लागिपरेका व्यवसायी हुनुहुन्छ निर्वाणा रमेश श्रेष्ठजी हुनुहुन्छ। रमेशजीलाई हार्दिक स्वागत गर्न गइरहेको छ कार्यक्रम सङ्कल्प नेपालको विशेष कार्यक्रममा। नमस्कार अनि स्वागत छ रमेशजी। नमस्कार सर, आराम हजुर? अनि रमेशजी, तपाईँ अब नृत्य कलाबाट चाहिँ निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ। तपाईँको निर्वाणा कला केन्द्र अझै पनि चर्चित संस्था हो। पहिला निर्वाणा कला केन्द्रकैबाट सुरु गरौँ। झनै झनै नेपाली समसामयिक कलाकारिता क्षेत्रमा निर्वाणा कला केन्द्र धेरै ठुलो योगदान दिएको थियो। अहिले कस्तो छ निर्वाणा कला केन्द्रको हालखबर? अहिले ठिकै छ सर, चलिरहेको छ। अहिले देश विदेशमा कार्यक्रम गरिनु भएको छ होइन? हजुर हजुर, भइरहेको छ प्रोग्राम। त्यसको अलावा चाहिँ तपाईँको विशेष काम भनेको पिज्जा कुकिङ क्षेत्रमा तपाईँ एकदम नम्बर वान हुन्छ। लकडाउनको बेला, महाभूकम्पको बेला तपाईँ धेरै ठुलो समाजसेवा गरिरहनु भएको छ र अहिले पनि गरिनु भएको छ र यतिखेर पिज्जा लभर्सको अध्यक्षता महाप्रबन्धकको रूपमा कार्यरत हुनुहुन्छ र पिज्जा लभर्सको बारेमा केही भनिदिनुहोस् न। पिज्जा लभर भनेको हाम्रो यो लकडाउन अवधिमै हामीले खोलेको हौँ होइन। अहिले तपाईँको के छ भने म पहिला चाहिँ अर्कै ठाउँमा उ गर्थेँ, अहिले चाहिँ यो पिज्जा लभर चाहिँ लकडाउनमै खोलेको हो हामीले। तपाईँको चाहिँ लगभग 5-6 वर्ष हुन लाग्यो होइन। अहिले ठिकै छ, राम्रै भइरहेछ, पहिलाको भन्दा धेरै राम्रो भएको छ अहिले। जस पिज्जा लभर्स यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 गङ्गोबा आवास क्षेत्र आत्मज्ञान प्रचार सङ्घ अगाडि रहेको छ पिज्जा लभर्समा आएपछि र यो विशेष गरेर नेपाललाई कुकिङ हब यानि कुकहरूको हबको रूपमा डेभलप गर्ने र सेफ एसोसिएसनका प्रमुख सदस्यको रूपमा पनि हुनुहुन्छ रमेश श्रेष्ठ निर्वाणाजी हुनुहुन्छ र उहाँ निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई भ्याइ नभ्याइन्छन् उहाँको आँखा पनि हेर्न, आज पनि राति 1 बजीसम्म उहाँसम्म यो विभिन्न यो सेफहरूको एसोसिएसनमा र आफ्नै पिज्जा हटमा निकै व्यस्त भएको कारणले उहाँले भ्याइ नभ्याइन्छन्, तर पनि हामीलाई समय दिनुभएको छ। र रमेशजी, र नेपाललाई विशेष गरेर पिज्जा हटको रूपमा अझ कुकहरूको के अरे हबको रूपमा तपाईँले डेभलप गर्ने सोच गर्नुपर्छ, अझ सेफहरूको देश भन्ने तपाईँलाई चाहिँ चिनाउन खोजिरहनु भएको छ, यसबारे केही भनिदिनुहोस् न। अब चिनाउने भन्दा पनि अब हाम्रो सेफहरूको अब चाहिँ राम्रो काम हुन्छ भन्ने हामीलाई आशा छ होइन। अनि अब खाना बनाएर मात्रै हुँदैन, खाना आफूले बनाएर राम्रो बनाउनु सक्नु पऱ्यो, त्यही हो। कुकिङ पनि एउटा आर्ट हो, जसरी तपाईँले चाहिँ के अरे डान्समा एउटा ठुलो फड्को मार्नुभएको छ, त्यसरी कुकिङ क्षेत्रमा पनि ठुलो फड्को मारिनु भएको छ। तपाईँको सानैदेखि पेसा चाहिँ यो कुकिङ हजुर र सेफ नै हो हजुर होइन, त्यसपछि आर्ट हो। अहिले 30-32 वर्ष जति भयो मैले यो लाइनमा काम गरेको, कुकिङ लाइनमा हजुर, सेफ लाइनमा काम गर्नुभएको हजुर, अनि आर्ट लाइनमा पनि सँगसँगै हो कि पछि? पछि सुरु गरेको सर मैले। कति पछि गर्नुभयो तपाईँले? लगभग तपाईँको यो 2-4 वर्ष मात्रै पछि मात्रै गरेको हो, नत्र झन्डै झन्डै सँगसँगै जस्तो हो सर यो। भनेपछि तपाईँको कुकिङ यो सेफ लाइन चाहिँ तपाईँको पेसा हो नि, आर्ट लाइन चाहिँ तपाईँको हबी हो? मेरो पार्ट टाइम जस्तो हो त्यो होइन, तर देश विदेशमा तपाईँले धेरै कार्यक्रमहरू गर्नुभएको छ निर्वाण कला केन्द्र मार्फत है हजुर, र पिज्जा लभर्स मार्फत पनि तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, हामीसँग कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।